जग्गाधनी प्रमाण पूर्जा छ तपाईँहरूसँग, तपाईँहरूको भोगाधिकार छ त्यसभित्र, यो कार्यक्रम परेको छ, यसका निम्ति बजेट छुट्टिएको छ, यो ठेक्कामा लागेको छ, यो काम हुन्छ, यस मितिमा सुरु हुने र यसमा शिलान्यास त भयो, यसको उद्घाटन कहिले हुन्छ, त्यो कुराको तय छ। यो सबै कुरा छ भनेपछि 77 पुरा भइसक्छ र उद्घाटन हुन्छ भनेपछि म शिलान्यास गर्न आएको। मैले शिलान्यास गरेको काम शिलान्यास भयो, हाम्रो देशमा मैले गनेको छैन सुनेको, एउटा पुल 11 शिलान्यास भयो अरे, एउटा प्रधानमन्त्री बन्छ फेरि शिलान्यास गर्छ, अर्को प्रधानमन्त्री बन्छ फेरि शिलान्यास गर्छ, अर्को प्रधानमन्त्री हुन्छ फेरि, कहिले कहिले अर्थमन्त्रीले पनि गर्छ, कहिले कहिले यातायात मन्त्रीले पनि गर्छ, किन उसको पुल शुल्क विभागै परौँ। शिलान्यास हुँदाहुँदा कति भाग्यमानी त्यो पुल बन्न चाहिँ बनेन, शिलान्यास भएको छ भएको छ। यति अल्गो थुप्रो के भएको भन्दा शिलान्यास गर्दै जाँदाखेरि यस्तो पनि हुन्छ। त्यसकारण यो काम स्मुथली समयभित्र समय तालिका अनुसार अगाडि बढ्नुपर्छ, भनेका मितिमा कम्प्लिट हुनुपर्छ, टुङ्गिनुपर्छ। हाम्रा सबै काम, अबका काम, अबको नेपाल गतिशील नेपाल हो, त्यो गतिशील नेपालमा आलटाल गर्ने, यो गर्ने, समयमा काम सिद्ध्याउन सकिएन, पैसा थप्न पर्यो, पैसा थपिनेवाला छैन, समयमा काम सिद्ध्याउन, गुणस्तरमा कम्प्रोमाइज हुँदैन, कबुल गरेको गुणस्तर, जाँच्न गएको मान्छे माथि फेरि जाँच गराउँछु मैले, पछि लगाउँछु हरेक मान्छे, जाँच्ने माथि जाँच्ने, जाँच्ने माथि जाँच्ने, अनुगमन माथि अनुगमन। त्यसकारण काम भयो, प्रशंसा सम्मान सबै चिज हुन्छ, तलमाथि पर्यो भने काम पनि तलमाथि हुन्छ, त्यो म सबैलाई निवेदन गर्न चाहन्छु। नत्र यो देश बन्दैन, कडा कदम नझालिकन देश बन्दैन। म आफू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहन्न, काम गर्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, देश विकास गर्नुपर्छ, विकासमा सबै समर्पित हुनुपर्छ, कसैलाई थकाइ लाग्यो भने छोडिदिनुपर्छ, थकाइ नलागेर कुरो अगाडि लाग्छ, मलाई पनि थकाइ लाग्यो भने छोडिदिन्छु, तर ओगटेर बस्ने, काम नगर्ने, प्रगतिको बाधक मान्छे, एउटा व्यक्तिले गर्दा संस्था डुब्ने, एउटा व्यक्तिले गर्दा देश अल्झिने, यस प्रकारका कुराहरू हुन सक्छ।